दर्शकबिन स्वागत छ युट्युब च्यानल पल पल खबर नेपालमा। आज हामी तपाईहरुलाई जानकारी दिँदैछौँ कि भोइस अफ नेपालमा ककसको स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा। कोरोनाको दोस्रो लहरले अहिले विश्वले नै भयावह स्थितिको सामना गर्नु परेको छ। त्यसमा नेपाल अछुतो रहने कुरै भएन। नेपालले अहिले निषेधाज्ञाको अवस्था भोग्नु परेको छ, जसका कारण नेपालमा रहेका उद्योग धन्दाहरू, व्यापार व्यवसायहरू ठप्प रहेका छन्। त्यस्तै नेपालमा संगीतप्रेमी दर्शकहरूका लागि लोकप्रिय बनिरहेको गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 3 ले पनि यसको अवस्था सामना गर्नु परेको छ, जसमा प्रतिस्पर्धी र कोचहरूलाई कोरोनासँग लडिरहेका छन्। अहिले यो सो बन्द भएको दोस्रो साता हो। अब आउने साता के हुन्छ हेरौँ। सकेसम्म आउने साता सो प्रसारण गर्ने आयोजक टिमले बताएको छ, तर पनि आउने साता विश्वस्त भने छैन, किनकि सोका जजहरू आजै कोरोनासँग लडिरहेका छन्। प्रभावशाली जज प्रमोद खरेल भने कोरोनाबाट मुक्त भएको जानकारी दिएका छन्। उनी आफ्नो फेसबुकमा यस्तो लेख्छन्: 8 महिनाको अन्तरमा 2 चोटि आक्रमण गर्यो कोरोनाले। पहिलो डोज भ्याक्सिन पनि लगाएकै थिए, तर पनि आएरै छोड्यो र आइसोलेसनबाट आज मुक्त भइयो। यसबीचमा उपचारमा सहयोग गर्नुहुने डाक्टर सौरभ श्रेष्ठ तथा हौसला र सुझावको निम्ति मित्र मनिष, किरण केसी तथा बहिनी मन्जुलाई धेरै धेरै धन्यवाद। आग्रह फैला लागेको र खोप लागेको पनि सचेत बनौँ, सुरक्षित रहौँ लेखेका छन्। त्यस्तै महागुरु कोष दीप भने आजै कोरोनासँग लडिरहेका छन्। उनको स्वास्थ्य अवस्था सामान्य नै छ। श्वास प्रश्वासमा अलि समस्या देखिएपछि अक्सिजनसहित उनको उपचार भइरहेको छ। उनी अहिले हाम्स हस्पिटलमा कोरोनासँग लडिरहेका छन्। अरू सबै रिपोर्ट नेगेटिभ आएको छ। नकआउटका लागि केही भागहरू छायाङ्कन भइसकेका छन् र कोष दीपलाई पुनः सन्चो भएमा छायाङ्कन सुरु हुने सुशील नेपाल र द भोइस अफ नेपाल सिजन 3 का निर्देशक लक्ष्मण पौडेल बताउँछन्। सकेसम्म चाँडै कोषदीपको रिपोर्ट नेगेटिभ आओस् भन्दै उहाँहरूले स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। सुशील नेपालले कोषदीपको बारेमा फेसबुकमा यस्तो लेखेका छन्। सुशील नेपाल लेख्छन्: महागुरु कोषदीपलाई शीघ्र स्वास्थ्य लाभको कामना। गेट वेल सन कोषदीप। स्वास्थ्यमा सामान्य समस्या देखेपछि हस्पिटलमा भर्ना हुनुभएको हाम्रा कोषदीप श्रेष्ठलाई कोभिड पोजिटिभ देखेपछि उहाँ अहिले यो रोगसँग जुधिरहनु भएको छ। सधैँ हामीलाई आत्मबल दिने सङ्गीतका जीवित धरोहर कोभिडसँग जुझ्न सामान्य नै हुनेछ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। उहाँको उपचारमा अहिलेसम्म खटिराख्नुभएका चिकित्सक तथा नर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै अहिले उपचार भइरहेको हाम्स हस्पिटलका सम्पूर्ण सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रे फर कोषदीप, गेट वेल सन महागुरु कोषदीप। महागुरु कोषदीपलाई शीघ्र स्वास्थ्य लाभको कामना भनेर उनले आफ्नो फेसबुक वालमा कोषदीपलाई हस्पिटलमा राखेको फोटासहित स्ट्याटस सेयर गरेका छन्। दर्शकबिन, हामी पनि कोषदीपलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ र तपाईँहरू पनि कोषदीपको स्वास्थ्य लाभको कामना गरिदिनु होला र छिटै नै कोषदीपलाई स्वास्थ्य लाभ भई सम्पूर्ण स्वास्थ्यका सुरक्षाका मापदण्डहरू अपनाएर द भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्डका एपिसोडहरू छायाङ्कन हुन् र छिटै दर्शकमाझ आउन् भन्ने अपेक्षासहित आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। तपाईँलाई यो विषयवस्तु कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित आउँदा दिनहरूमा तपाईँहरूमाझ यस्तै पलपलका विशेष जानकारीहरू लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।